नमस्कार दर्शकबिनहरु, तपाईहरुको अगाडि म आज पनि फेरि एउटा नयाँ वैदेशिक रोजगारको विज्ञापन लिएर अगाडि आइसकेको छु। यो चाहिँ हाम्रो नेपाली म्यान पावर स्योर जब रिक्रुटमेन्ट प्राइभेट लिमिटेड भन्नेबाट चाहिँ विज्ञापन भएको छ, जस अनुसार चाहिँ सामा खुशी टाउन प्लानिङ काठमाडौँमा तपाईँहरूले गएर बुझ्न सक्नुहुन्छ। र टेलिफोन नम्बर यहाँ दिएको छ, हेर्नुहोस् है, यहाँ फोन नम्बर दिएको छ। धेरैजना साथीहरूले चाहिँ फोन नम्बर चाहिँ भेटेन भन्नुभएको हुन्छ। सो राम्रोसँग भिडियो हेर्नुहोस् न, मैले तपाईँहरूलाई फोन नम्बर यहाँ उपलब्ध गराइरहेको हुन्छु है त। र अब कुरा गरौँ है त, तपाईँहरू चाहिँ अब यस्तै वैदेशिक रोजगारमा विदेश जान चाहनुहुन्छ तर कुनै पनि विज्ञापनको बारेमा थाहा छैन भनेदेखि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि कुनै पनि बेला मैले नयाँ भिडियो वैदेशिक रोजगारको बारेमा हालेँ भने त्यो तपाईँहरू समक्ष आइपुगोस्। र तपाईँहरूको साथीभाइहरू पनि कोही विदेश जान चाहनुहुन्छ तर यस्तो विज्ञापनको बारेमा थाहा नपाएर चाहिँ अल्झेर बस्नुभएको छ भनेदेखि चाहिँ उहाँहरूसम्म पनि यो भिडियो सेयर गरेर पुर्याइदिनु होला है त। र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला, न त तपाईँले बिचमा के कुरा भनेको थाहा पाउनु हुँदैन र गाह्रो पर्नेछ। त्यसैले सबै भिडियो हेरेर हामीलाई साथ दिनुहोला र यो भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोला। अब हामी सुरु गरौँ आजको यस भ्याकेन्सीको बारेमा है त। मैले भनिहालेँ तपाईँलाई, स्योर्स अफ रिक्रुटमेन्ट प्राइभेट लिमिटेड भन्ने नेपाली म्यान पावर छ। तपाईँले यो म्यान पावरमा गएर यसको विस्तृत विवरण पनि बुझ्न सक्नुहुन्छ। म तपाईँहरूलाई यसको यल्टी नम्बर पनि गभर्मेन्ट साइटमा गएर देखाइदिनेछु। र अब कुरा गरौँ पद र स्यालेरीको बारेमा है त। हेर्नुहोस् त, क्रोसियामा रोजगार भनेर यहाँ एउटा टाइटल छापिएको छ होइन, पिपुल डो जागरिया अनि लोटनिका युलिका 24 भनेको छ, अनि पुनः विज्ञापन भनेको छ। यो पुनः विज्ञापन गरिएको छ, पहिला पनि विज्ञापन गरेर यस मार्फत मान्छे पठाएको छ र अहिले फेरि मान्छे चाहेको भएर यो पुनः विज्ञापन भनेर लेखिएको छ, ध्यान दिनुहोला। र एलटी नम्बर दिएको छ, अहिले तपाईँलाई म देखाउनेछु। त्यस्तै कामदारको पद भनेको हेर्नुहोस् त, एग्रिकल्चर वर्कर भनेको छ 10 पुरुष 5 महिला। स्यालेरी यतापट्टि हेर्नुहोस् त, 500 युरो भनेको झन्डै नेपाली 64,181 रुपियाँ हुन्छ। बचतको लागि 5 मागेको छ, 700 सारेली छ, त्यो भनेको झन्डै 89,769 हुन्छ। अनि क्यामेरा टेक्निसियन भनेको छ 2 पुरुष मागेको छ, 800 स्यालेरी हेर्नुहोस् त, 1,02,593 हुन्छ। त्यस्तै सेफ कन्टिनेन्टल भनेको छ 19 पुरुष 10 महिला मागेको छ, कुक हेल्पर 7 र 5 महिला मागेको छ। इलेक्ट्रिसियनमा हेर्नुहोस् त, पुरुषको सङ्ख्या 5 मागेको छ। फ्याक्ट्री वर्करमा 25 पुरुष छ, महिला 10 छ। हाउसकिपिङमा पनि हेर्नुहोस् त, त्यही छ, स्यालेरी 500 नै छ। तपाईँहरू हेर्दै जानुहोस् है, यहाँ हाउसकिपिङको लागि मागेको छ। त्यस्तै हेर्नुहोस् त, लाइटिङ टेक्निसियनको लागि 1 मार्क छ, मेसनको लागि 3 मार्क छ, प्रिन्टरको लागि पनि यहाँ 10 मार्क छ, अनि प्लास्टर मेन्सनको लागि हेर्नुहोस् त, तपाईँको 15 मार्क छ पुरुषको। स्विङ वर्करको लागि 89 चाहिँ पुरुष मागेको छ र 75 महिला मागेको छ। सटरिङ कार्पेन्टरको लागि 10 चाहिँ पुरुष मागेको छ, अनि साउन्ड सिस्टम टेक्निसियनको लागि 2, स्टेज टेक्निसियन आरआरको लागि 1, स्टिल फिक्सरको लागि 9 पुरुष, स्टोन मेन्सनको लागि 5 पुरुष, टाइल मेसनको लागि 5 पुरुष, वायर हाउस वर्करको लागि 13 पुरुष र 10 महिला, र वेल्डरको लागि 5 पुरुषको मार्क सङ्ख्या भएको छ। सम्बन्धित सबैको हेर्नुहोस् त, तलबपट्टि 750 छ, सबैको तलब चाहिँ तपाईँको 500 माथि छ, र तपाईँको हाइएस्टमा चाहिँ यहाँ 800 छ। 800 भनेको 1,02,000 हो, 500 भनेको 64,000 भयो, र 700 भनेको 89,769 रुपियाँ हुन आउँछ है त, नेपाली रकममा। यतापट्टिको यो तपाईँको चाहिँ युरोप हो र यतापट्टिको तपाईँको नेपाली रकम हो। अब कस्तो कस्तो व्यक्तिले एप्लाई गर्न मिल्छ, न्यूनतम योग्यता के चाहिन्छ भन्दा, सम्बन्धित काममा दक्ष तथा अनुभवी। तपाईँले कति यस्तो कामहरू गर्नुभएको छ र तपाईँसित सर्टिफिकेट पनि छ र तपाईँलाई गर्न खुबी पनि छ आउँछ भनेदेखि चाहिँ तपाईँहरूले यसमा एप्लाई गर्न भने सक्नुहुन्छ। अब ओभरटाइमको कुरा गर्दाखेरि कम्पनीको नियमअनुसार हुन्छ, कम्पनीले ओभरटाइम अब उसको आफ्नो कम्पनीको नियमअनुसार नै दिनेछ। तपाईँले घन्टामा काम गर्नुपर्ने भनेको तपाईँले दैनिकै 8 काम गर्नुपर्ने हुन्छ, बाँकी तपाईँको रेस्ट हो। तर ओभरटाइम पाइयो भने तपाईँले अरू टाइम पनि काम गर्न मिल्छ। त्यस्तै तपाईँले हप्तामा 6 काम गर्ने हो, 1 बिदा हुन्छ, अनि कम्पनीले बिदा पनि आफ्नो वार्षिक बिदा भनेको नियमअनुसार नै दिन्छ। खाना र बस्ने दुइटै सुविधा कम्पनीले दिएकै छ। अवधि भनेको तपाईँको करार भनेको 2 लागि भयो हो। अब तपाईँको सेवा शुल्कको बारेमा कुरा आउँछ, र सेवा शुल्क बाकत तपाईँहरू तिर्नुपर्ने भनेको 40,000 रुपियाँ भनेर यहाँ लेखिएको छ है। अनि तपाईँलाई यहाँ त्यहाँ भिसा शुल्क कसले बिहोर्ने भनेको छ, रोजगारदाता कम्पनीले बिहोर्ने छ भनेर लेखिएको छ। तपाईँको सेवा शुल्क चाहिँ 40,000 लाग्नेछ यहाँनिर तुकिएको छ, र यो आफैले बिहोर्नुपर्ने हुन्छ। अन्तर्वार्ता भनेको मङ्सिरको 22 गते हुनेवाला छ होइन, अङ्ग्रेजी डेट अनुसार 8 डिसेम्बरमा 2022 भनेको छ होइन। यसको सामा खुसी भनेको यस म्यान पावरको मुख्य कार्यालयमा हुन्छ। तपाईँहरूमा फेरि पनि देखाउँछु, म्यान पावर कार्यालयको नाम हेर्नुहोस् त, स्योर जब रिक्रुटमेन्ट प्राइभेट लिमिटेड हो, जुन सामा खुसी 26 टाउन प्लानिङ काठमाडौँमा रहेको छ। टेलिफोन नम्बर पनि यहाँ दिएको छ, धेरै साथीले सोधिराख्नुहुन्छ फोन नम्बर पाइन फोन नम्बर पाइन भनेर, फोन नम्बर यहाँ पनि छ हेर्नुहोस्। र तपाईँले यसमा फोन गर्दा लागेन भनेदेखि तपाईँले स्योर जब रिक्रुटमेन्ट प्राइभेट लिमिटेड भनेर गुगलमा सर्च गरेर अथवा वेबसाइटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
अथवा यही ठाउँमा गएर तपाईँले पनि बुझ्न सक्नुहुन्छ है त र यदि तपाईँहरू यस्तै वर्कमा वर्किङमा जान चाहनुहुन्छ भने हेर्नुहोस् त 21 चाहिँ यहाँ तपाईँलाई स्किलहरू छ होइन चाहिन्छ कामदारको माग भएको छ 21 यस्तो खालको तपाईँमध्ये यसमा स्किल छ र तपाईँलाई आउँछ राम्रोसँग जान चाहनुहुन्छ भनेदेखि चाहिँ यो म्यान पावरमा सम्पर्क गरेर तपाईँहरू जान सक्नुहुन्छ